फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एग्रिटिभ साइन्ट्रिक्स युट्युब च्यानलमा प्रिभियस भिडियोमा हामीले वरिष्ठ मत्स्य विकास अधिकृत ज्यूसँगको कुराकानी राखेका थियौँ भने आज यस भिडियो मार्फत हामीले देखेका र सिकेका केही कुराहरू हजुरहरू सामु प्रस्तुत गर्नेछौँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला आशा गर्छु तपाईँहरूले पनि धेरैभन्दा धेरै जानकारी लिनुहुनेछ यस भिडियोबाट अहिले देखिराख्नु भएको छ पोखरीको बिचमा केही चलिरहेको यो एउटा इलेक्ट्रिक एरिएटर हो यसलाई एरिएटर भनेर चिनिन्छ यो अहिले इलेक्ट्रिसिटीबाट चलिरहेको छ यो चाहिँ पोखरीमा यसरी एरिएटर राख्नुको कारण चाहिँ के हो भने यसले पोखरीमा रहेको पानीको क्वालिटी र पोखरीको पानीमा डिजर्भ अक्सिजन मेन्टेन गर्ने काम गर्दछ पानीमा बस्ने जीवहरूका लागि डिजर्भ अक्सिजन एकदमै आवश्यक हुने गर्दछ अब केही जानकारी ब्रिडिङ युनिटको पनि लिउँ हाम्रो यहीँको स्टाफबाट अनि यो पानी कहाँ जाने आउटलेट होला अन्डा पारिसकेपछि अलिकति स्लोपमा छ स्लोपमा छ नि अन्डा त्यहाँबाट छिटो यहाँ यहाँ बाटा राखिन्छ फिल्टर राखिन्छ त्यसपछि अन्डा यहाँबाट अन्डाले चाहिँ यता सिफ्ट गर्ने अनि माथि अनि खोज्यो भने बिक्री अन्डा चौबिसै घन्टा चौबिसै कति घन्टासम्म घुमाउनुपर्छ बहत्तर घन्टा बहत्तर घन्टासम्म त्यो पानीको फोर्सले घुम्छ फोर्स पछि मिलाउनु पर्छ अन्डा बस्ना नपाओस् अन्डा खाने घुम्छ एक अन्डा अर्को अन्डा घुम्दै यो अब तपाईँहरू चैतमा आउनु अनि हेर्न पाउनुहुन्छ कतै एक दुईवटा माछा मात्रै हाल्नुहुन्छ कि धेरै हाल्नुहुन्छ माछा त्यहाँ अन्डा दिएपछि माउ फेरि पोखरीमा गइहाल्छ त्यहाँबाट त्यसको काम सिद्धो कतिवटासम्म हाल्न मिल्छ त्यहाँ हामी पाँचवटा हाल्थ्यौँ पाँचवटा फिमेल दुईटा पोथी तिनवटा फाल्यो एउटा पोथीलाई डेढवटा फाल्यो अब डिमान्ड बढी आयो भने त्यहाँबाट अन्डा यता आउँछ अन्डा त्यहाँबाट को लागि हो नि सर पहिले चाहिँ यो अर्डर गर्नु पर्ने हुन्छ अर्डर गर्नुभयो सिजन आएपछि अर्डर गर्नुभयो पहिले सिजन आएपछि अर्डर गर्नु पर्यो सिजन चैतदेखि सुरु हुन्छ अनि अर्डर गर्नु पर्यो मलाई यति चाहिन्छ यति लाख चाहिन्छ यति हजार चाहिन्छ भनेर हामी त्यतिखेर उत्पादन गरिदिने अनि स्पान उत्पादन हुन्छ अनि त्यो एक हप्तामा बिक्री हुन्छ जुन बच्छ स्पान यो हामी लगेर पोखरीमा हाल्छौँ त्यसलाई फ्राई र फिङ्गर बनाउँदै जान्छौँ यो पालबाट त्यो पालबाट सर उता हामी स्पान उता निकाल्छौँ त्यही भने त्यही त यसरी चलेपछि आउँदाखेरि अनि सबै देखिन्छ है मेरो अहिले त सबै बन्द छ अहिले त हामी सधैँ आउँछौँ केही काम छैन हाम्रो उही चटमा यहाँ पुवाल छ यो
यो पुवाल बाटा यो भित्र गएर अनि त्यहाँ पाइप बाटा अनि त्यहाँ गएर बाटामा पर्छ पुरै यहाँ रोग न खोल्न खोल्न पानी घुम्छ कि यहाँ पाइप हुन्छ यहाँ फिल्टर हुन्छ पानी अन्डा बिचमा हुन्छ यो घुमाउनु पर्छ यसरी ए पानीको फोर्सै घुम्छ कि पानीको फोर्स थाहा छ पानी मात्रै जान्छ होइन भनेको यो बन्द बन्द गरेर राखिदिने भने पानी मात्रै जान्छ त्यहाँ पाइप एउटा होला त्यो त्यो कालो पाइप होइन त्यो भन्नु यो यहाँ यसरी हुन्छ कि गरिदिने भने मतलब पानी भन्दा पानी पर्ने भयो अनि त्यसपछि यहाँ फिल्टर भन्नुहोस् यो पानी यहाँ अनि फिल्टरबाट पानी गएर यहाँ ओभर फ्लो भएर यो जान्छ चौबिसै घन्टा जान्छ यताबाट चौबिसै घन्टा आइरहन्छ बाहिर पनि यो अन्डा यसैमा घुम्छ यता निक्लिनु नपाओस् पानी भन्नुपऱ्यो ओभर फ्लो ओभर फ्लो त यहाँ पनि हुन्छ सर ओभर फ्लो यहाँ यो चलेपछि चौबिस घन्टा एउटा केटो यहीँ ड्युटी गर्छ चौबिसै घन्टा यो यसरी चलेपछि अनि आउँदाखेरि धेरै हामी ऊ लिएर चाहिँ हालेर अब सात हजारको माछा हुन्छ सात हजारको लागि अब भने यस भिडियोको अन्त्यतिर आइसकेका छौँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।